नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स सेमिस्टरको इरिगेसन इन्जिनियरिङ भन्ने सब्जेक्ट अन्तर्गत च्याप्टर थ्रीमा रहेको क्यानल्स भन्ने च्याप्टरको बारेमा कुरा गर्न गइरहेका छौँ। हामीले सिलेबस डिस्कसनको भिडियोमा नै यो च्याप्टरबाट चाहिँ 8-10 मार्क्सको क्वेसन आउँछ है भनेर हामीले कुरा गरेका थियौँ। र जेनरली हामीले ओल्ड क्वेसन हेऱ्यौँ भने 8 मार्क्ससम्मको क्वेसन थ्योरिटिकल रूपमा हामीलाई अहिलेसम्म सोधेको हामीले पाएका छौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि हामीले कमै यस्ता मान्छे देखेका छौँ जसले आफ्नो समय राम्रो कामका लागि खर्च गर्छन्। तिनैमध्ये तपाईँ पनि एक हुनुहुन्छ। यस्तै नलेजफुल भिडियोहरूका लागि हाम्रो च्यानल प्रशान्त वाइटीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ है त। र यो च्याप्टर 3 अन्तर्गत चाहिँ हामीले हेर्नुपर्ने हाम्रो सिलेबसले भनेका कुराहरू चाहिँ क्लासिफिकेसन अफ क्यानल्स अकर्डिङ टु फङ्सन डिस्चार्ज एन्ड अलाइनमेन्ट, होइन यो क्यानलका क्लासिफिकेसनहरू अकर्डिङ टु फङ्सन डिस्चार्ज अलाइनमेन्टका कुराहरू, सम्भवतः आजको भिडियोमा हामीले यही कुरा सेरोफेरोमा रहेर कुरा गर्नेछौँ भने अर्को 3.2 रहेको छ सिलेबसको कम्पोनेन्ट अफ क्यानल सिस्टम हेडवर्क्स मेजर क्यानल ब्रान्च क्यानल डिस्ट्रिब्युटरी एन्ड वाटर कोर्सेस, होइन हामीलाई विभिन्न कम्पोनेन्टहरूका बारेमा पनि यो च्याप्टरबाट हामीले सिक्न पाउनेछौँ भने अर्को क्यानल अलाइनमेन्टका बारेमा हामीलाई इक्जाममा जेनरली सोधिरहेको क्वेसन र यसको बारेमा पनि हामीले हेर्नेछौँ। र क्यानल अलाइनमेन्ट यहाँ भनिएको पनि यसको क्यानल अलाइनमेन्टका आधारमा वाट इज क्यानल अलाइनमेन्ट अनि यसका बारेमा थोरै लेख भन्यो भने हामीले अलाइनमेन्टका आधारमा क्लासिफिकेसनका कुराहरू पनि यसमा थप्नुपर्ने हुन्छ जुन केही हामी यो च्याप्टरमा कुरा गर्दै जाँदाखेरि कुरा गर्नेछौँ। अब अर्को भनेको क्यानल वाटर लसेस ड्यु टु सिपेज एन्ड इभापोरेसन, होइन क्यानलमा चाहिँ हामीले पठाएको जति सबै पानी हाम्रो फिल्डसम्म पुग्दैन, त्यहाँ केही सिपेज भएर जान्छ केही इभापोरेसन भएर जान्छ अनि त्यो कुलोको छेउहरूमा अथवा क्यानलको छेउहरूमा भएको घाँसपातको कारणले गर्दा ट्रान्सपिरेसन भएर जान्छ। ती कुराहरू पनि हामी यो 3.4 हेर्नेछौँ भने 3.5 अन्तर्गत असिसमेन्ट अफ वाटर रिक्वायरमेन्ट इन क्यानल्स एन्ड कमान्ड एरियाज, होइन यसमा पनि त्यही कुरा हो। अब हामीले सोर्सबाट पठाएको पानी चाहिँ कति पानी पठायौँ भने चाहिँ हामीलाई जुन फिल्डमा चाहिने पानी आवश्यक पर्छ त्यति पानी पुग्छ भन्ने कुराको हामीले क्यालकुलेसन जस्तो कुराहरू चाहिँ हामीले यसमा हेर्नेछौँ। केही फर्मुलाका कुराहरू रहेका छन् भने अर्को ग्रस कमान्ड एरिया, होइन कल्चरेबल कमान्ड एरिया र नेट कमान्ड एरिया, ड्युटी डेल्टा अनि ड्युटी र डेल्टाको रिलेसनसिपका बारे चाहिँ यो 3.6 भनिएको छ। ड्युटी र डेल्टाको रिलेसनसिप हामीलाई ओल्ड क्वेसन हेऱ्यौँ भने जेनरली सोधिरहेको पाउँछौँ भने बेस पिरियड कोर पिरियड कोर डेप्थको बारेमा पनि हामीले हेर्नेछौँ है त। र अब ओल्ड क्वेसनमा हामीलाई कस्ता कस्ता क्वेसनहरू सोधेका छन् भन्ने विषयमा थोरै हेर्ने हो भने थ्योरी र न्युमेरिकल त अहिलेसम्म सोधेको छैन। थ्योरीको कुरा गर्ने हो भने पूर्वाञ्चल युनिभर्सिटीमा 2023 र 2015 सोधेको क्वेसन डिफ्रेन्सिएट बिट्विन डेल्टा एन्ड ड्युटी अफ इरिगेसन वाटर फर अ क्रप, होइन यो क्रपको लागि डेल्टा र ड्युटीको बिचको डिफ्रेन्सिएसन लेख र रिलेसनसिप बिट्विन देम, होइन डेल्टा र ड्युटीको रिलेसनसिप लेख भन्ने कुरा रहेको छ। 2022 हेर्ने हो भने सर्ट नोट्समा क्यानल अलाइनमेन्ट भनेको के हो भनेर सोधेको छ भने डिराइभ रिलेसन बिट्विन ड्युटी एन्ड डेल्टा एक्सप्लेन द च्यानल लसेस, होइन यो चाहिँ फेरि किन लेखेको भन्दाखेरि यो च्यानल लसेसका बारेमा, होइन जुन अघि हामीले कुरा गरेका थियौँ सिपेज इभापोरेसन ट्रान्सपिरेसन भएर चाहिँ यो लस हुन्छ, ती कुराहरू चाहिँ यसमा हामीले लेख्नुपर्ने हुन्छ। र डिस्क्राइब क्यानल अलाइनमेन्ट विथ निट स्केच, होइन क्यानल अलाइनमेन्टका कुराहरू र क्यानल अलाइनमेन्टका टाइप्सहरू लेखेर क्यानल अलाइनमेन्ट भनेको चाहिँ अब रिच क्यानल हो कि के क्यानल हो तिनीहरूका बारेमा चाहिँ अब हामीले यसमा डिस्क्राइब गर्नुपर्ने हुन्छ। र एक्सप्लेन द असिसमेन्ट अफ वाटर रिक्वायरमेन्ट्स इन क्यानल एन्ड कमान्ड एरियाज भनेर हामीलाई सोधेको छ जुन हाम्रो सिलेबसमा हामीले कुरा गरेका थियौँ, होइन यो असिसमेन्ट अफ वाटर रिक्वायरमेन्ट्स कति वाटर हामीले सोर्सबाट पठायौँ भने चाहिँ हाम्रो रिक्वायर्ड वाटर चाहिँ फिल्डसम्म पुग्छ भन्ने कुराहरू रहेका छन् र यो पनि हामीले हेर्नेछौँ अर्को भिडियोमा। क्लासिफाई द क्यानल बेस्ड अन डिस्चार्ज एन्ड अलाइनमेन्ट, होइन क्लासिफाई द क्यानल्स बेस्ड अन डिस्चार्ज एन्ड अलाइनमेन्ट, डिस्चार्ज र अलाइनमेन्टका आधारमा क्यानललाई कसरी क्लासिफाई गर्न सकिन्छ, लिस्ट आउट द मेथड टु इम्प्रुभ द ड्युटी एन्ड डेल्टा अफ द क्यानल, होइन आज हामीले हेर्ने भनेको चाहिँ यिनै बेसमा है त। क्लासिफाई द क्यानल बेस्ड अन डिस्चार्ज एन्ड अलाइनमेन्ट, यसै गरी फङ्सनका आधारमा पनि क्लासिफाईका कुराहरू हेर्नेछौँ। र डिफाइन जिसिए सिसिए एनसिए बेस पिरियड एन्ड कोर पिरियड भनेर 2015 हामीलाई सोधेको छ र यसरी हामीलाई चाहिँ थ्योरी क्वेसन यसरी सोध्ने गरेको छ। र अब हामीले यसको डेफिनेसनका के कुराहरू हेर्ने हो भने क्यानल भनेको के हो भनेर हेर्ने हो भने क्यानल इज डिफाइन्ड एज द आर्टिफिसियल च्यानल कन्स्ट्रक्टेड
अन द ग्राउन्ड टु क्यारी द वाटर फ्रम सोर्स टु फिल्ड, होइन यो चाहिँ आर्टिफिसियल च्यानल हो। यो चाहिँ किन बनाइन्छ भन्दाखेरि सोर्सबाट फिल्डसम्म पानी पुर्याउनका लागि क्यानलको कन्स्ट्रक्सन गरिन्छ भन्ने कुरा छ। यसको डेफिनेसन हो भने क्लासिफिकेसन अफ क्यानल अकर्डिङ टु फङ्सन डिस्चार्ज एन्ड अलाइनमेन्टको टपिकमा चाहिँ के भन्ने त भन्दाखेरि क्यानल क्यान बी क्लासिफाइड अन डिफ्रेन्ट बेसिस सच एज इट्स क्यापासिटी, होइन अब क्यानल भन्ने बित्तिकै कसरी छुट्याउन सकिन्छ भन्दाखेरि यसले कति पानी फ्लो गर्न सक्छ, यो के का लागि बनाइन्छ, अनि यो लाइनिङ छ कि छैन, होइन लाइनिङ भनेको अब त्यसको भित्ता चाहिँ स्कर अथवा इरोजन हुन सक्ने चान्स कतिको छ त्यसको आधारमा। लाइनिङ भनेको चाहिँ यस्तो सर्फेस जहाँबाट चाहिँ इरोजन हुँदैन अथवा स्कौरिङ हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। पर्मानेन्सी एन्ड फाइनेन्सियल आउटपुट, होइन यस चाहिँ कहिलेसम्म टिक्छ अनि यसको यसले फाइनेन्सियल आउटपुट कस्तो दिन्छ, होइन यसबाट हामीले के फाइदा पाउन सक्छौँ फाइनेन्सियल्ली भन्ने विषयमा चाहिँ हामीले यसलाई क्लासिफाई गर्न सक्छौँ। सबैभन्दा सुरुमा हेरौँ क्लासिफिकेसन बेस्ड अन फङ्सन अर प्रपोज अफ क्यानल, है सबैभन्दा सुरुमा इरिगेसन क्यानल भन्ने रहेको छ। अब हामीले यो नामबाटै बुझ्छौँ, इरिगेसन क्यानल भनेको क्यारिज वाटर फर इरिगेसन फ्रम सोर्स टु फिल्ड, होइन हाम्रो सोर्सबाट फिल्डसम्म पानी पुर्याउनका लागि बनाइने क्यानललाई चाहिँ इरिगेसन क्यानल भनिन्छ। पावर क्यानल अथवा हाइड्रल क्यानल, यो भनेको चाहिँ जुन हाइड्रो पावरका लागि हाइड्रो पावर जेनेरेसनका लागि वाटर बोक्छ जसले चाहिँ वाटर क्यारी गर्छ त्यो क्यानललाई चाहिँ जेनरली पावर क्यानल अथवा हाइड्रल क्यानल भनेर भनिन्छ। अर्को नेभिगेसन क्यानल भन्ने रहेको छ, कन्स्ट्रक्सन इज डन फर प्रोभाइडिङ इन ल्यान्ड नेभिगेसन भन्ने कुरा रहेछ, होइन नेभिगेसन क्यानल भनेको चाहिँ कस्तो भने पानीको थ्रुबाट एक ठाउँदेखि अर्को ठाउँमा ट्रान्सपोर्ट गर्ने, जस्तो गुड्स भयो होइन सामान विभिन्न सामानहरू ट्रान्सपोर्ट गर्ने क्यानललाई चाहिँ नेभिगेसन क्यानल भनिन्छ। यसको प्रपोज भनेको चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म जति सक्दो, होइन जस्तो कि यो हाम्रो पानामा क्यानलहरू रहेको छ, यसले चाहिँ एकदमै ठुलो एरियाबाट जानुपर्ने हुन्थ्यो होइन, पुरै घुमेर जानुपर्ने ठाउँबाट यसले सर्टकट प्रोभाइड गर्ने काम गर्छ। यति बुझौँ, यसले चाहिँ ट्रान्सपोर्टहरू गुडलाई ट्रान्सपोर्ट गर्नका लागि चाहिँ यस्तो क्यानलहरू बनाइन्छ। पानामा क्यानल भयो, स्विस क्यानल भयो, यस्ता क्यानलहरू चाहिँ नेभिगेसन क्यानल अन्तर्गत पर्छन्। त्यसै गरी फिडर क्यानलको कुरा रहेको छ, फिडर क्यानल भनेको चाहिँ के हो त भन्दाखेरि यो क्यानलले चाहिँ सिधै पानी जुन इरिगेसन क्यानल जसरी पानी चाहिँ फिल्डसम्म पुर्याउने काम गर्दैन, कन्स्ट्रक्टेड टु फिड द वाटर टु एनदर क्यानल फ्रम एनदर फार अवे सोर्स भन्न खोजेको, सप्लाइज वाटर फ्रम लार्जर वाटर बडिज लाइक रिभर होइन ओसनहरूबाट पानी लिन्छ, आफूले लिन्छ र त्यसले चाहिँ साना क्यानलहरूमा चाहिँ पठाउँछ, जुन साना क्यानलबाट चाहिँ फिल्डसम्म पानी पुग्छ। भनेपछि फिडर क्यानल भनेको चाहिँ एकदमै ठुलो क्यानल रहेछ जसले चाहिँ ठुला वाटर बडिजहरूबाट पानी लिन्छ, र उसले चाहिँ कसलाई पानी दिन्छ त भन्दाखेरि साना साना क्यानलहरू हुन्छन् ती साना साना क्यानलहरूलाई पानी दिन्छ भने त्यस्तो क्यानललाई फिडर क्यानल भनिन्छ। र यसै गरी मल्टिप्रपोज क्यानल नामले नै आफै भन्छ, इट सर्भ्स टू अर मोर प्रपोज सच एज इरिगेसन हाइड्रो पावर एन्ड नेभिगेसन, होइन विभिन्न यसको चाहिँ बहुउद्देश्यले चाहिँ होइन एकदमै धेरैवटा उद्देश्यहरू सहित यसलाई प्रपोज गरिन्छ अथवा बनाइन्छ भने यसलाई चाहिँ मल्टिप्रपोज क्यानल भनिन्छ। र अब हाम्रो अर्को क्लासिफिकेसन भनेको चाहिँ क्लासिफिकेसन बेस्ड अन साइज अर डिस्चार्ज अर क्यापासिटी, होइन साइजको आधारमा यसले कति डिस्चार्ज गर्छ भन्ने आधारमा अथवा यसको क्यापासिटी कति छ त भन्ने आधारमा चाहिँ मेन क्यानल, ब्रान्च क्यानल होइन अनि मेजर माइनर डिस्ट्रिब्युटरी वाटर कोर्स भनेर चाहिँ विभिन्न भागमा चाहिँ यसलाई विभाजन गर्न सकिन्छ। यसलाई हामीले एउटा सानो फिगर हेरेर बुझौँ, त्यसपछि यसको डेफिनेसनको पार्ट हेरौँ है त। यो भयो हाम्रो खोला, है हाम्रो खोला जुन खोलाबाट चाहिँ हामीले पानी ल्याउनुपर्ने छ। अब खोलाबाट पानी चाहिँ यो हाम्रो फिल्डतिर ल्याउनको लागि एउटा केही न केही डाइभर्जन हेडवर्क्स बनाउनु पर्छ, त्यो डाइभर्जन हेडवर्क्स चाहिँ रिभरमा बनाइन्छ, त्यो डाइभर्जन हेडवर्क्सबाट चाहिँ पानी आउँछ एउटा क्यानलबाट, क्यानलको थ्रुबाट पानी यहाँबाट बाहिर आउँछ जुन रिभरको डिरेक्सनभन्दा अर्को डिरेक्सनमा जुन हामीलाई चाहिने डिरेक्सनमा पानी ल्याइन्छ। त्यसपछि एउटा बिच बाटोमा चाहिँ सिल्ड एक्सट्र्याक्टर राखिन्छ, किनभने त्यहाँबाट सिल्डहरू स्यान्डहरू आइरहेको हुन्छ, त्यो सिल्ड स्यान्डहरू चाहिँ स्यान्डहरू आइरह्यो भने यसले चाहिँ के गर्छ भन्दाखेरि यो हाम्रो क्यानलहरूको क्यापासिटीलाई डिक्रिज गर्ने काम गर्छ, होइन अब सधैँ चाहिँ 100 क्युमिक पानी कुदिरहेको ठाउँमा अब त्यो विभिन्न सिल्ड स्यान्डहरू भयो भने त्यसको क्यापासिटी चाहिँ घट्छ। त्यही भएर सिल्ड एक्सट्र्याक्टर भनेर बिचमा राखिन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सानो पाइप सानो एरियामा आइरहेको पानीलाई चाहिँ अलिकति ठुलो एरियामा चाहिँ
जुन तपाईँहरूले हाइड्रो पावरको मा देख्नुभएको होला होइन, हाइड्रो पावर बनाउनुभन्दा अगाडि खोलातिर चाहिँ के गरेको हुन्छ भन्दाखेरि ठुल्ठुला पोखरी जस्तो बनाएको हुन्छ नि सिमेन्टमा, हो त्यस्तै चाहिँ सिल एक्सट्राक्टर बनाइएको हुन्छ यो चाहिँ जमिनमा। र त्यसपछि यो जुन क्यानल रहेको छ, जुन चाहिँ यो रिभरबाट सिधै पानी ल्याउने काम गर्छ, त्यो मेन क्यानल हो होइन, त्यसले चाहिँ धेरै डिस्चार्ज क्यारी गरेको हुन्छ, त्यो मेन क्यानल भयो। र त्यसपछि अर्को भनेको चाहिँ यो ब्रान्च क्यानल होइन, ब्रान्च क्यानल भनेको चाहिँ यस्तो क्यानल जहाँबाट चाहिँ विभिन्न ब्रान्चहरू चाहिँ छुट्टिएको हुन्छ होइन, विभिन्न ब्रान्चहरू छुट्टिएको हुन्छ त्यसलाई हामी ब्रान्च क्यानल भन्छौँ। र अब जुन एउटा क्यानल त्यहाँबाट चाहिँ पानी यो ब्रान्च क्यानलबाट छुट्टिन्छ है, ब्रान्च क्यानल भयो, मेन क्यानल भयो, मेन क्यानलबाट ब्रान्च क्यानलमा आयो, ब्रान्च क्यानलबाट फेरि पानी के जान्छ त अर्को एउटा क्यानलमा जान्छ, त्यो क्यानलबाट, त्यो क्यानललाई मेजर क्यानल भनिन्छ। किन मेजर भनिन्छ भन्दाखेरि त्यहाँबाट अझै पनि पानी चाहिँ डिस्ट्रिब्युट हुन्छ र यो चाहिँ फिल्डसम्म पुग्छ भने त्यसलाई चाहिँ माइनर क्यानल भनिन्छ। मेजर क्यानलले चाहिँ माइनर क्यानलमा पानी पठाउने काम गर्छ। र अब यो ब्रान्च क्यानलबाट गएको सबै मेजर हुन्छ भन्ने होइन, यो ब्रान्च क्यानलबाट गएको जुन क्यानल रहेको छ त्यो क्यानल चाहिँ यदि सिधै फिल्डसम्म पुग्छ भने त्यसलाई माइनर क्यानल भनिन्छ, अथवा त्यहाँबाट फर्दर चाहिँ के हुँदैन त भन्दाखेरि पानी चाहिँ डिस्ट्रिब्युट हुँदैन, त्यस्तोलाई चाहिँ माइनर क्यानल भनियो। र मेजर क्यानलबाट चाहिँ मेजर क्यानलको हेल्पबाट माइनर क्यानलसम्म पानी जान्छ र फिल्डलाई इरिगेट गरिन्छ भन्ने कुरा रहेको छ। त्यही कुरा हो ब्रान्च क्यानल होइन, मेन क्यानल यो भयो, मेन क्यानलबाट ब्रान्च क्यानलमा पानी जान्छ, ब्रान्च क्यानलबाट मेजर क्यानलमा पानी जान्छ र मेजर क्यानलले फेरि माइनर क्यानललाई पानी दिन्छ, यसरी चाहिँ पानी चाहिँ जान्छ। मेजर क्यानल भन्नाले मेजर डिस्ट्रिब्युटरी र माइनर डिस्ट्रिब्युटरी भनेर रहेको छ। र यो चाहिँ हाम्रो एउटा फिगरको बेसिसमा हामीले हेऱ्यौँ, बुझ्ने प्रयास गऱ्यौँ, र अब मजाले बुझौँ है त। अब मेन क्यानल भनेको चाहिँ इट इज द लार्जेस्ट क्यानल इन द सिस्टम एन्ड टेक्स अफ डाइरेक्टली फ्रम द क्यानल हेडवर्क्स होइन, सिधै हेडवर्क्सबाट पानी लिने काम गर्छ। जेनरली देयर आर टू मेन क्यानल्स, वान फर टेकिङ फ्रम इच साइड अफ हेडवर्क्स। यस्तो हुन्छ के हो भन्दाखेरि पानी भनेको चाहिँ कस्तो भने एउटा खोला बगिरहेको छ भने है, एउटा खोला बगिरहेको छ भने यहाँ एउटा हेडवर्क बनाएर एउटा यता लगिन्छ एउटा यता लगिन्छ, यी दुइटाले चाहिँ फरक फरक एरियालाई चाहिँ के गर्छ सर्भ गर्छ, फरक फरक एरियालाई चाहिँ इरिगेट गर्ने काम गर्छ है। यो रिभर भयो, यो रिभरबाट यता गएको एउटा मेन क्यानल, यता भनेको अर्को मेन क्यानल हो, यसरी चाहिँ दुईतिर चाहिँ पानी लगेको जेनरली यसरी लगिन्छ। र नो डाइरेक्ट इरिगेसन इज डन फ्रम मेन क्यानल, यहाँबाट चाहिँ डाइरेक्ट इरिगेसन चाहिँ गरिँदैन, ठुलो पानी चाहिँ यहाँबाट ब्रान्च क्यानल हुँदै थियो अरू क्यानलमा जान्छ। र अब ब्रान्च क्यानल भनेको के हो भन्ने कुरा अब यहाँ डेफिनेसनको रूपमा हेरौँ। ब्रान्च क्यानल भनेको इट टेक्स अफ फ्रम अ मेन क्यानल अर एनअदर ब्रान्च क्यानल। ब्रान्च क्यानल भनेको चाहिँ मेन क्यानलबाट आएको पानी लिने क्यानल अथवा अरू ब्रान्च क्यानलहरूबाट लिएर चाहिँ पानी लिएर लिने क्यानललाई ब्रान्च क्यानल भनिन्छ। इट्स डिस्चार्ज क्यापेसिटी इज युजली लेस देन 30 क्युमेक। यसको डिस्चार्ज क्यापेसिटी चाहिँ जेनरली 30 क्युमेकभन्दा कम हुन्छ। र नो डाइरेक्ट इरिगेसन इज नर्मली डन फ्रम द ब्रान्च क्यानल। ब्रान्च क्यानलबाट पनि जसरी हाम्रो मेजर मेन क्यानलबाट चाहिँ पानी इरिगेट गर्नको लागि लगिँदैन, त्यसरी नै ब्रान्च क्यानलबाट पनि पानी इरिगेसनको लागि लगिँदैन। र अर्को रहेको छ जुन हामीले मेजर लेखेका थियौँ, त्यहाँ मेजर भनेको चाहिँ मेजर डिस्ट्रिब्युटरी अथवा सिम्पली यसलाई डिस्ट्रिब्युटरी मात्र पनि भनिन्छ। र मेजर डिस्ट्रिब्युटरी अर सिम्पल डिस्ट्रिब्युटरी टेक्स अफ होइन, मेजर डिस्ट्रिब्युटरी अथवा यसलाई सिम्पली डिस्ट्रिब्युटरी मात्रै भनिन्छ। यसले चाहिँ पानी कहाँबाट लिन्छ भन्दाखेरि टेक्स अफ फ्रम अ मेन क्यानल अर अ ब्रान्च क्यानल, मेन क्यानल कमा अ ब्रान्च क्यानल अर एनअदर डिस्ट्रिब्युटरी एन्ड सप्लाइज द वाटर टु माइनर डिस्ट्रिब्युटरिज एन्ड वाटर कोर्सेस होइन। मेजर डिस्ट्रिब्युटरीले चाहिँ माइनर डिस्ट्रिब्युटरिज र वाटर कोर्सेसमा चाहिँ पानी पुर्याउने काम गर्छ, यसलाई भनिन्छ मेजर डिस्ट्रिब्युटरिज। र मेजर डिस्ट्रिब्युटरी हामीले फिगरमा पनि हेरिसकेका छौँ, यसको डिस्चार्ज भनेको चाहिँ 10 क्युमेकभन्दा 1-10 क्युमेकको बिचमा पर्छ है। इट्स डिस्चार्ज क्यापेसिटी इज युजली बिट्विन 1-10 क्युमेक भन्ने रहेको छ। यसै गरी इट इज जेनरली युज फर डाइरेक्ट इरिगेसन होइन, यसलाई चाहिँ डाइरेक्ट इरिगेसनको रूपमा पनि युज गर्ने गरिन्छ। र अर्को रहेको छ माइनर इरिगेसन अथवा यसलाई माइनर डिस्ट्रिब्युटरी है, इरिगेसन होइन माइनर डिस्ट्रिब्युटरी अर माइनर मात्रै पनि भनिन्छ। अघि चाहिँ मेजर डिस्ट्रिब्युटरी अथवा डिस्ट्रिब्युटरी भनिएको थियो भने अब यसमा चाहिँ माइनर डिस्ट्रिब्युटरी अथवा डिस्ट्रिब्युटरी मात्रै भनिन्छ। अब यसमा हेर्ने हो भने माइनरबाट चाहिँ कहाँबाट पानी लिन्छ भन्दाखेरि मेजर डिस्ट्रिब्युटरी होस् अथवा ब्रान्च क्यानलबाट चाहिँ पानी लिने काम चाहिँ माइनर डिस्ट्रिब्युटरीमा गरिन्छ।
र यसलाई चाहिँ सिधै वाटर कोर्स होइन वाटर कोर्स भनौँ अथवा सिधै फिल्डमा चाहिँ यसले इरिगेसन गर्ने काम गर्छ. अ माइनर इज अल्सो टेक्स अफ फ्रम द मेन क्यानल अर ब्रान्च क्यानल अर एनदर डिस्ट्रिब्युटरी एन्ड सप्लाइज वाटर टु वाटर कोर्स. इट्स डिस्चार्ज क्यापासिटी इज युजली लेस देन वान क्युमेक वान मिटर क्युब पर सेकेन्ड भन्दा कम डिस्चार्ज चाहिँ यसको हुन्छ. इट इज युज फर डाइरेक्ट इरिगेसन होइन यसलाई चाहिँ डाइरेक्ट इरिगेसनको रूपमा पनि युज गरिन्छ. र वाटर कोर्स अथवा फिल्ड क्यानल भनेको चाहिँ के हो त भन्दाखेरि अब हामीले कुलो बनाएर हाम्रो खेतको छेउसम्म त लग्छौँ. अब खेतदेखि अब सबै ठाउँतिर खेतको एक छेउसम्म हामीले पानी पुर्यायौँ. अब अर्को छेउसम्म पुर्याउनलाई त केही हामीले बनाउनु पऱ्यो. त्यो बनाउनु भनेको चाहिँ वाटर कोर्स अथवा फिल्ड च्यानल हो है त. वाटर कोर्स आर स्मल च्यानल विच टेक्स वाटर फ्रम मेजर अर माइनर डिस्ट्रिब्युटरी एन्ड सप्लाइज इट टु द एग्रिकल्चरल फिल्ड होइन. यसले चाहिँ मेजर अथवा माइनर डिस्ट्रिब्युटरीबाट पानी लिन्छ र एग्रिकल्चरल फिल्डमा चाहिँ सप्लाई गर्ने काम गर्छ. दे आर जेनरली वन्ड कन्स्ट्रक्टेड एन्ड कन्ट्रोल्ड एन्ड मेन्टेन बाई द कल्टिभेटर्स अथवा जो त्यहाँको खेती किसानी गर्ने मान्छे हो जो फार्मर हो उसले नै यसलाई चाहिँ के गर्छ उसकै हो यो चाहिँ उसकै एरियाभित्र हुन्छ. त्यही भएर चाहिँ यसको ओनर पनि त्यही हो कन्स्ट्रक्सन गर्ने मेन्टेनेन्स गर्ने पनि त्यही मान्छे हो जसले चाहिँ यसलाई खेती किसानी गर्छ. र अहिलेसम्म हामीले हेरेको कुरालाई एकचोटि सर समराइज गर्ने हो भने हामीले हेऱ्यौँ टाइप्स अफ क्यानल अकर्डिङ टु फङ्सन होइन. फङ्सनको कुरा गर्दाखेरि हामीले इरिगेसन क्यानल होइन अनि त्यसरी नेभिगेसन क्यानल अनि फिडर क्यानल पावर क्यानल अनि मल्टिप्रपोज क्यानल भनेर हेऱ्यौँ भने अहिले भर्खरै हेरेको भनेको क्लासिफिकेसन बेस्ड अन साइजको कुरा गर्ने हो भने मेन क्यानल भनेको जसले चाहिँ खोलाबाट सिधै पानी लिन्छ. अर्को ब्रान्च क्यानल मेन क्यानलबाट ब्रान्चिङ भएर जाने भयो ब्रान्च क्यानल. यसै गरी मेजर डिस्ट्रिब्युटरी यसलाई डिस्ट्रिब्युटरी मात्र भनिन्छ. मेजर डिस्ट्रिब्युटरीको कुरा गर्ने हो भने मेजर डिस्ट्रिब्युटरी भनेको चाहिँ ब्रान्च क्यानलबाट जुन पानी छुटिएर जान्छ त्यसलाई मेजर डिस्ट्रिब्युटरी भनियो. र यसै गरी माइनर डिस्ट्रिब्युटरी हामीले हेऱ्यौँ. माइनर डिस्ट्रिब्युटरी भनेको चाहिँ के हो त भन्दाखेरि मेजर डिस्ट्रिब्युटरीबाट पानी जाने र जसले चाहिँ सिधै फिल्डमा चाहिँ के गर्छ पानी प्रोभाइड गर्छ त्यसलाई हामी माइनर अथवा माइनर डिस्ट्रिब्युटरी भन्यौँ. अर्को भनेको वाटर कोर्सेस अथवा फिल्ड इरिगेसन होइन. हामीले चाहिँ फिल्ड च्यानल वाटर कोर्स अथवा फिल्ड च्यानल भनेर हेऱ्यौँ. त्यो भनेको चाहिँ खेतभित्रै जुन खेतको एक छेउसम्म पानी आयो अर्को छेउसम्म पानी पुर्याउनु पऱ्यो भने त्यहाँ बिचमा केही कामहरू गरिन्छ जस्तो इरिगेसन क्यानल जस्तै बनाइन्छ त्यसलाई चाहिँ हामी वाटर कोर्स अथवा फिल्ड च्यानल भनेर भनिन्छ. यो चाहिँ भयो बेस्ड अन साइज अथवा क्यापेसिटी अथवा डिस्चार्जको रूपमा. अब हामीले हेर्नुपर्ने अर्को भनेको क्लासिफिकेसन बेस्ड अन पर्मानेन्सी अर नेचर अफ सोर्स अफ सप्लाई. नेचर अफ सोर्स अफ सप्लाईको आधारमा अथवा भनौँ पर्मानेन्सीको आधारमा डिभाइड गर्नुपर्दा अथवा क्लासिफाई गर्नुपर्दा क्यानललाई कसरी क्लासिफाई गरिन्छ भन्दाखेरि एउटा पर्मानेन्ट क्यानल अर्को भनेको टेम्पोररी क्यानल होइन. एउटा पर्मानेन्ट क्यानल भयो अर्को टेम्पोररी क्यानल. पर्मानेन्ट क्यानल भनेको चाहिँ इट इज फिड बाई पर्मानेन्ट सोर्स अफ वाटर सप्लाई सच एज पेरेनियल रिभर्स. वर्षैभरि पानी आइरहने रिभरलाई पेरेनियल रिभर भनिन्छ हो. यस्तै रिभरमा बनाइने क्यानललाई चाहिँ पर्मानेन्ट क्यानल भनिन्छ जसले चाहिँ बाह्रै महिना क्यानलमा पानी प्रोभाइड गर्न सक्छ अथवा क्यानलको थ्रुबाट हामीले इरिगेसनको काम गर्न सक्छौँ फिल्डमा पानी लगेर. त्यस्तो क्यानललाई पर्मानेन्ट क्यानल भनिन्छ. यसै गरी इट हेज अ रेगुलर जियोमेट्रिक सेप एन्ड ह्याभ अ सुइटेबल स्ट्रक्चर फर रेगुलेसन एन्ड डिस्ट्रिब्युसन होइन. यसको जियोमेट्रिक सेप चाहिँ रेगुलर हुन्छ मतलब ट्राइपिजोइडल होला सर्कुलर होला एउटा रेगुलर सेपमा हुन्छ. इट टेक्स अफ फ्रम द पर्मानेन्ट क्यानल हेडवर्क्स होइन. यसमा चाहिँ पर्मानेन्ट क्यानल हेडवर्क्स जुन हुन्छ हेडवर्क्सबाट चाहिँ सिधै पानी चाहिँ यसमा चाहिँ लिइन्छ भन्ने कुरा छ. अब अर्को टेम्पोररी क्यानलको कुरा छ इन अन्डेसन च्यानल होइन अथवा टेम्पोररी क्यानल. दिस क्यानल आर ओन्ली एक्टिभ ड्युरिङ द रेनी सिजन्स होइन. वर्षायामको समयमा मात्रै पानी आउने खालको क्यानल भयो. वेन द वाटर लेभल इन द रिभर राइजेस अथवा जब पानी चाहिँ पानी परेर वाटर लेभल चाहिँ रिभरमा राइज हुन्छ तब बल्ल यस्तो टेम्पोररी क्यानलमा चाहिँ पानी आउँछ. अब यो क्यानलमा चाहिँ नो हेडवर्क्स इज कन्स्ट्रक्टेड टु डाइभर्ट द वाटर. अघिको पर्मानेन्ट च्यानलमा चाहिँ हामीले हेडवर्क बनाएर पानीलाई के गरेका थियौँ भन्दा डाइभर्ट गरेका थियौँ भने यो चाहिँ पानी पर्ने बेलामा मात्रै पानी आउने भएको कारणले गर्दा यसमा चाहिँ कुनै पनि हेडवर्क चाहिँ कन्स्ट्रक्ट गर्नु पर्दैन. र अब हामीले अहिलेसम्म तिनवटा खालको टाइप्स हेऱ्यौँ अथवा क्लासिफाई हेऱ्यौँ. अर्को हाम्रो क्लासिफिकेसन भनेको बेस्ड अन फाइनेन्सियल आउटपुट होइन. यसले कस्तो फाइनेन्सियल आउटपुट दिन्छ भन्ने विषयमा अर्को हाम्रो रहेको छ क्लासिफिकेसन. एउटा प्रोडक्टिभ
अर्को प्रोटेक्टिभ होइन, प्रोडक्टिभ क्यानल र प्रोटेक्टिभ क्यानल भनिरहेको छ है, प्रोडक्टिभ क्यानल र प्रोटेक्टिभ क्यानल। प्रोडक्टिभ क्यानल भनेको के हो त भन्दाखेरि, दिस आर द क्यानल्स विच आर वेन फुल्ली डेभलप्स इल्ड इनफ रेभिन्यू टु कभर इट्स मेन्टेनेन्स कस्ट एज वेल एज प्रोभाइड अ रिटर्न अन इन्भेस्टमेन्ट अन इट्स इनिसियल कस्ट। होइन, प्रोडक्टिभ क्यानल भनेको हामीले व्यापार गरे जसरी के, हामीले सुरुमा हामीलाई केही लगानी गऱ्यौँ, त्यसपछि त्यो लगानीबाट हामीले कति फाइदा कमाउने भन्ने कुरा त यसो सोचेका हुन्छौँ नि, फाइदा कमाउनका लागि हामीले बनाउँछौँ भने त्यसलाई भनियो प्रोडक्टिभ क्यानल। त्यो प्रोडक्टिभ क्यानलमा चाहिँ के हुन्छ भन्दाखेरि, हामीले बनाएको जुन बनाउँदाखेरि लागेको खर्च छ त्यो खर्च पनि उठेर पछि नाफासम्म हुने गरी बिचमा मेन्टेनेन्सका खर्चहरू उठेर पछि नाफा हुने गरी हामीले यस्ता क्यानलहरू चाहिँ बनाउँछौँ। होइन, यो चाहिँ जेनरली प्राइभेट कम्पनीहरूबाट बनाइन्छ। र द रेभिन्यू इज कलेक्टेड मेनली फ्रम द कल्टिभेटर्स अन द बेसिस अफ वाटर रेट्स। होइन, अब पानी कति लिन्छन् त्यही अनुसार चाहिँ उनीहरूलाई चार्ज गर्ने भन्ने हिसाबले चाहिँ कल्टिभेटर्स भनौँ अथवा खेती किसानी गर्ने मान्छेहरूबाट नै यसको पैसा लिन्छ। यसलाई भन्यो प्रोडक्टिभ क्यानल। होइन, यसको नाम नै प्रोडक्टिभ क्यानल छ, प्रोडक्टिभ भनेपछि यसको नाफामूलक भन्ने जस्तो बुझौँ। होइन, अनि त्यसपछि प्रोटेक्टिभ क्यानल, यो भनेको चाहिँ किन बनाइन्छ भन्दाखेरि, प्रोडक्टिभ क्यानल इट इज द क्यानल विच इज कन्स्ट्रक्टेड फर प्रोटेक्सन अगेन्स्ट फेमिन एन्ड इट्स नट जेनरली अ फाइनेन्सियली साउन्ड, इट इज फाइनेन्स्ड बाई फेमिन फन्ड्स अर गभर्मेन्टल एजेन्सिज। यो भनेको चाहिँ कस्तो भन्दाखेरि, अहिलेको क्यानलमा चाहिँ पैसा टन्न उठेर नाफा हुन्थ्यो भने यो क्यानलमा चाहिँ मेन्टेनेन्स खर्च पनि, होइन, जुन मेन्टेनेन्स गर्न लाग्ने खर्च हुन्छ त्यस्तो खर्चसम्म पनि लिँदैन। यहाँ चाहिँ प्रोटेक्टिभ क्यानलमा चाहिँ त्यो खर्चसम्म पनि नउठ्ने खालको हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि, अब देशको आर्थिक अवस्थालाई सुधार गर्छ भने त यस्तो खालको क्यानलहरू बनाएर पनि केही घाटा भएन। यो चाहिँ देशले आफ्नो अर्थतन्त्रलाई सुदृढ राख्नका लागि अथवा कुनै एजेन्सिजहरूले चाहिँ यस्तो क्यानलहरू बनाउने गर्छन्। यसले के हुन्छ त भन्दाखेरि, निर्यातमा होइन, हामीले ल्याएको सामान हामीले जुन एक्सपोर्ट हुन्छ होइन, इम्पोर्टभन्दा एक्सपोर्ट भयो भने त अझै राम्रो हो। अनि इम्पोर्ट चाहिँ घट्यो भने, देशमै उत्पादन भएर इम्पोर्ट घट्यो भने त देशको अर्थतन्त्रलाई सहयोग पुग्छ। त्यस्तो कन्डिसनको लागि बनाउने प्रोटेक्टिभ क्यानललाई चाहिँ हामी, त्यस्तो क्यानललाई चाहिँ हामी प्रोटेक्टिभ क्यानल भनेर भन्छौँ। र अर्को हेर्ने हो भने, अर्को क्लासिफिकेसनको कुरा गर्ने हो भने, अर्को क्लासिफिकेसन चाहिँ बेस्ड अन क्यानल अलाइनमेन्ट। होइन, जुन हामीले सिलेबसमा हेरे अनुसार क्यानल अलाइनमेन्ट भनेर 3.3 थियो नि अघि हामीले हेरेकोमा, 3.3 हामीले क्यानल अलाइनमेन्ट भनेर हेरेका थियौँ। त्यही क्यानल अलाइनमेन्टभित्र हामीलाई क्वेसन सोध्यो, वाट इज क्यानल अलाइनमेन्ट, ड्र इट्स फिगर भन्यो भने, क्यानल अलाइनमेन्ट हामीले सेलेक्ट गर्दा ध्यान दिनुपर्ने कुराहरू हामी केही बेर भन्दा पनि अर्को भिडियोमा हामी हेर्नेछौँ त्यो कुराहरू, प्लस अब हामीले डिस्कस गर्ने कुराहरू लेख्नुपर्ने हुन्छ है। अब यो क्यानल अलाइनमेन्ट बेस्ड अन क्लासिफिकेसन बेस्ड अन क्यानल अलाइनमेन्ट भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ एउटा रिज क्यानल अथवा वाटर सिड क्यानल, होइन, द क्यानल विच इज अलाइन्ड अलङ द वाटर सिड अर रिज इज कल्ड वाटर सिड च्यानल। यो रिज क्यानल भनेको चाहिँ कस्तो भन्दाखेरि, हामीले अब एउटा हेरौँ है त, हामीलाई त्यो सर्वेमा हामीले पढेका छौँ एउटा यस्तो यस्तो हुन्छ है कन्टुर, एउटा कन्टुर हेरौँ, अब कन्टुरबाटै बुझिन्छ ल। अब हामीले यहाँ हेर्ने हो भने यो भनेको के हो त भन्दाखेरि, यो भनेको आरएल बढ्दै गएको छ, होइन, यो भनेको रिभरको पार्ट भयो। अब रिभरको पार्ट भयो भने, अब यो भनेको चाहिँ के हो त हाम्रो, अब यसमा हेर्ने हो भने 100 भनौँ, यसलाई 90 भनौँ, 80 भनौँ, 70 भनौँ, होइन, यसरी हेर्ने हो भने यो भनेको चाहिँ हाम्रो पाहाड भयो, अग्ला पाहाड है, यसमा झुकिनु भएन है, यस्तो यो डाँडा देखेर यो डाँडा होला अनि त्यसपछि यो गहिरो देखेर यो गहिरो होला भन्ने हुँदैन है। यसमा हामीले बुझ्नुपर्छ यो अग्लो जस्तो देखिन्छ र आरएल चाहिँ यसरी बढ्दै गएको छ उकालो भने, यो अग्लो जस्तो देखिएको चाहिँ खोला हो, खोला भनेको त यसरी बढ्छ नि त। त्यसपछि अब यसलाई हेर्ने हो भने चाहिँ यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि पाहाड हो। यहाँबाट चाहिँ यता पनि पानी पठाउन सक्यो, यो ठाउँबाट पानी कुदाइयो भने के हुन्छ त, यता पनि पानी पठाउन सक्यो, यता पनि पानी पठाउन सक्यो, यता पनि पानी पठाउन सक्यो, यता पनि पानी, डाँडै डाँडा पानी कुदाइयो भने के हुन्छ त, पानी भनेको दुईतिरै प्रोभाइड गर्न सकिन्छ। यो खालको क्यानल भनेको चाहिँ रिज क्यानल हो है। त्यसपछि अब अर्को खालको क्यानल आउँछ, त्यसमा हामीले हेरौँला। रिज क्यानल भनेको चाहिँ त्यस्तो खालको क्यानल हो है, जहाँ चाहिँ पाहाडको डाँडाबाट कुदाइन्छ अनि दुईतिरै पानी जसले चाहिँ इरिगेट गर्न सकोस् भनेर चाहिँ हामीले प्रोभाइड गर्ने खालको क्यानल भयो।
अब एउटा क्यानल सेक्सनमा सबै ठाउँमा पुरै पाहाडको डाँडाबाट कुदाउने भन्ने त नहोला, सर्टेन सेक्सन त्यसरी कुदाइएला। त्यस्तो खालको क्यानललाई चाहिँ रिज क्यानल अथवा वाटर सिट क्यानल भनिन्छ। एज फार एज पोसिबल अ क्यानल इज सुड बी अलाइन्ड अन द रिज लाइन सो द्याट इट क्यान इरिगेट अन बोथ साइड अफ द रिज बाई ग्राभिटी फ्लो एन्ड देयरफोर हेभ लार्ज कमान्ड एरिया। यसले चाहिँ अब डाँडाबाट दुईतिरैको गाउँलाई अथवा दुईतिरैको खेतीयोग्य जमिनलाई सिँचाइ गर्न सक्छ भने यसको कमान्ड एरिया धेरै हुने भयो र यसमा चाहिँ के हुन्छ ग्राभिटी फ्लो हुने भयो, डाँडाबाट पानी ओह्रालो त आफै बगेर जान्छ। त्यसरी क्यानल हामीले बनाउँछौँ भने त्यस्तो क्यानललाई चाहिँ रिज क्यानल अथवा के भनिन्छ त वाटर सिट क्यानल भनेर भनिन्छ। द नम्बर अफ क्रस ड्रेनेज वर्क्स सिडिडब्ल्यू है क्रस ड्रेनेज वर्क्स हाम्रो यो सर्टकटको रूपमा हामीले अहिले फिगरमा हामीले बनाउँछौँ त्यही भएर यहाँ लेखेको क्रस ड्रेनेज वर्क सिडिडब्ल्यू भनेको। यसमा चाहिँ के हुन्छ क्रस ड्रेनेज वर्क मिनिमम हुन्छ। किन मिनिमम हुन्छ भन्दाखेरि जेनरली यस्तो डाँडाबाट चाहिँ बिकज मोस्ट अफ द ड्रेनेज ओरिजिनेट फ्रम द रिज एन्ड डु नट क्रस द क्यानल होइन। यो चाहिँ यो रिजबाट यस्तै डाँडाबाट नै पानी चाहिँ के हुन्छ यदि खोलाबाट पानी यदि पानी परेको छ भने यस्तै डाँडाबाटै बगेर जाने त हो नि, बगेरै जाने खोलामा पुग्छन् पानी, यसरी डाँडाबाट बगेर खोलामा जान्छ पानी। तर अब हामीले यो खोल्सामा बनाएको भए त हामीले यहाँ क्रस ड्रेनेज बनाउनु पर्थ्यो होला। तर के भयो त अहिले हाम्रो यो डाँडाबाट चाहिँ जेनरली पानी तलै बगेर जान्छ, हामीलाई यहाँ असर गर्दैन, त्यही भएर चाहिँ हामीले यसमा प्रायः क्रस ड्रेनेज स्ट्रक्चर बनाइरहन जरुरी हुँदैन। अर्को छ कन्टुर क्यानल है, यो त हामीले एकदमै धेरै सुनेको पनि हो। हामीले जियोलोजी पढ्दा है जियोलोजी पढ्दा यो कन्टुर क्यानलको बारेमा अलिकति कुरो बुझेका छौँ। कन्टुर क्यानल भनेको कस्तो भन्दाखेरि सकेसम्म एउटा कन्टुर लाइनलाई फलो गरेर जाने होइन। अब त्यो एउटा ठाउँको कस्तो एरिया छ सबैभन्दा सुरुमा के गर्छ भन्दाखेरि इन्जिनियर जान्छ गाउँमा जान्छ अनि त्यसपछि पानीको सोर्स खोज्छ, पानीको सोर्स कहाँ एउटा ठाउँमा भेट्छ अनि त्यसपछि उसले चाहिँ त्यो सोर्सबाट सिधै उसको उसले चाहिँ क्यानल चाहिँ कसरी फ्लो गर्ने भनेर डिजाइन गर्छ भन्दाखेरि त्यो कन्टुरै कन्टुर फलो गरेर चाहिँ कन्टुरको लाइनकै एउटा रेस्पेक्टमा चाहिँ क्यानल कुदाउँछ भने त्यस्तो क्यानललाई चाहिँ हामी कन्टुर क्यानल भनिन्छ है। इट इज अलाइन्ड अलमोस्ट प्यारल टु द कन्टुर अफ द टेराइन होइन, जुन एउटा टेराइनको अथवा एउटा फिल्डको कन्टुर हुन्छ त्यसको प्यारलमा चाहिँ क्यानललाई बगाइन्छ भने कन्टुर क्यानल भनिन्छ। इट क्यान बी इरिगेटेड ल्यान्ड ओन्ली वान साइड अफ द ल्यान्ड होइन। यसले के हुन्छ भन्दाखेरि अब यतामाथि त पाहाड यता तल भनेको चाहिँ 100 तल भयो, अब यतामाथि भनेको त के छ त 110 कन्टुर कुदिरहेछ, भन्नुको मतलब यता अग्लो डाँडा छ होइन, यता माथिको अग्लो ल्यान्ड भयो, त्यसपछि पानी बग्ने भनेको त कता होला यता तल हो। भनिसकेपछि अब यसले चाहिँ एकतिर मात्रै इरिगेट गर्न सक्ने भयो, एकतिर डाँडा छ अर्कोतिर भनेको यसरी उँधो फर्किएको अथवा यो चाहिँ ओह्रालो एउटा ठाउँ भयो। भनेपछि यो चाहिँ कस्तो भन्दाखेरि एउटा पाहाड छ है, ठुलो पाहाड छ भने त्यसको भित्तैभित्र कुलो बनाइन्छ होइन, यस्तो भित्तैभित्र कुलो बनाइन्छ भने अब यसले उतापट्टि पाहाडमा त पानी वितरण गर्न सक्दैन अथवा पानीको डिस्ट्रिब्युट गर्न सक्दैन। यसले डिस्ट्रिब्युट गर्ने भनेको त यो क्यानलदेखि तल्लो साइडको पानी मात्रै हो, भनेपछि एक साइडमा मात्रै यसले चाहिँ के गर्न सक्छ इरिगेट गर्न सक्छ। इन द कन्टुर क्यानल देयर आर लार्ज नम्बर अफ क्रस ड्रेनेज वर्क्स। के हुन्छ भन्दाखेरि हेर्नु त यहाँबाट पानी गइरहेको छ, यहाँ खोला आयो, खोलाको पानीमा त हामीले हाम्रो क्यानलको मिसाउनु भएन किनभने यहीँ हामीले एउटा सिल्ड एक्सट्राक्टर भनेर बनाएका हुन्छौँ, यहाँबाट सकेसम्म सिल्ड नजाओस् भन्ने हिसाबले बनाएका हुन्छौँ। अब यदि हामीले यहाँ खोलाकै बिचबाट पठायौँ भने त यो खोलामा बग्ने आउने सिल्ड चाहिँ यहाँ जम्मा भएर चाहिँ के गर्छ त यसले भन्दाखेरि फेरि यसको सिल्ड चाहिँ सिल्ड बढाइदिन्छ यस यो पानीमा, भनेपछि त्यस्तो नहोस् भनेर फेरि हामीले यहाँ के गर्छौँ कि त ओभरहेड जस्तो बनाउँछौँ यो ब्रिजभन्दा माथिबाट लग्छौँ कि त तलपट्टिबाट लग्छौँ, यस्तो बनाउनु पऱ्यो। फेरि आयो पाहाडमा आइन्छ हो यस्तोमा, त्यसपछि फेरि अर्को खोला आउँला खोल्सा आउँला, त्यस्तोमा हामीले विभिन्न क्रस ड्रेनेज वर्क चाहिँ बनाउनु पर्ने हुन्छ। अब साइड स्लोप क्यानल है, यो भनेको चाहिँ कस्तो भन्दाखेरि इट इज अलाइन्ड एट राइट एङ्गल टु द कन्ट्रोल लाइन्स होइन, कन्ट्रोल लाइनको राइट एङ्गलमा बनाइन्छ। अ साइड स्लोप क्यानल डज नट नर्मली इन्टरसेक्ट द ड्रेनेज एन्ड देयरफोर नो क्रस ड्रेनेज इज रिक्वायर्ड। यसमा चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ जुन अघि हामीले हेरेको भन्दा हामीले हेरेको थियौँ अघि चाहिँ डाँडै डाँडा कुदाइन्छ भनेर होइन, यसमा चाहिँ जेनरली के हुन्छ भनेर हाम्रो जेनरली खोल्सा हुन्छ नि पानीको खोल्सा, त्यो खोल्सै खोल्सा पानी बगाउने खालको जुन क्यानल हुन्छ त्यस्तोलाई चाहिँ साइड स्लोप क्यानल भनेर भनिन्छ। इट इज इनिसियल
ए इन द इनिसियल रिच अ मेन क्यानल इज युजली कन्ट्रोल क्यानल होइन, हामीले सुरुमा एउटा इन्जिनियरले गाउँमा गएर डिजाइन गर्न थाल्यो भने सोर्स हेर्छ, सोर्सदेखि सुरुमा के गर्छ भन्दाखेरि केही बेरसम्म क्यानलमा कुदाउँछ, त्यसपछि अब उसलाई चाहिँ चाहिने पानी हो भने यहाँ पुर्याएपछि अब उसले के गर्छ रिज नै रिज पानी कुदाउँछ हो। यसलाई चाहिँ सुरुमा चाहिँ हाम्रो इनिसियलमा चाहिँ मेन क्यानल चाहिँ कन्ट्रोल क्यानल हुन्छ, त्यसपछि चाहिँ अब अरू अरू कुन आवश्यकता हुन्छ लगिन्छ। अब मेन क्यानल जेनरली रिचेज द वाटर सिड आफ्टर रनिङ द कन्सिडरेबल डिस्टेन्स होइन, यसले चाहिँ के हुन्छ भन्दाखेरि वाटर सिड अथवा जुन रिजको कुरा छ त्यस्तोमा चाहिँ यसले पुऱ्याइन्छ र त्यही रिजै रिज पुऱ्याइन्छ। भन्न खोजेको के हो भन्दाखेरि यो एउटा है एकदम ध्यान दिएर हेरौँ ल, यो एउटा हाम्रो खोला भयो, यो हाम्रो खोला भयो, खोलामा केही हेडवर्क गरियो र मेन क्यानलको थ्रुबाट पानी चाहिँ यहाँबाट ल्याइयो, यो चाहिँ सकेसम्म यो एउटा कन्टुर भयो, यो कन्टुरलाई फलो गर्ने ट्राई गर्दै गर्दै पानी ल्याइयो, क्यानल चाहिँ हामीले ल्यायौँ र अब केही बेरपछि के हुन्छ भन्दाखेरि रिज आउँछ अथवा यो डाँडामा आइपुग्यौँ भने यो डाँडै डाँडा हामीले कुदायौँ भने त दुईतिरै हामीले के गर्न पाउँछौँ इरिगेसनको काम गर्न पाउँछौँ। त्यही भएर हामीले सुरुमा हामीले यो मेन क्यानललाई कन्ट्रोल क्यानल बनायौँ, त्यसपछि त्यो मेन क्यानल के भयो त रिज क्यानलमा कन्भर्ट भयो हो। यसरी चाहिँ हाम्रो काम हुन्छ र यो रिज क्यानल भइसकेपछि साइड स्लोप क्यानल भनेको चाहिँ जुन हाम्रो यो मेन क्यानलबाट सिडिडब्ल्यू हामीले अघि भनेको थियौँ नि क्रस ड्रेनेज वर्क, सिडिडब्ल्यू क्रस ड्रेनेज वर्क गरेर चाहिँ हामीले यहाँबाट पानी चाहिँ साइड स्लोप क्यानलको रूपमा पनि हामीले पठाउँछौँ। साइड स्लोप क्यानल भनेको चाहिँ जुन खोल्छ खोल्छा पठाउने भनेको थियौँ, त्यसै गरी नै हामीले चाहिँ अगाडि नै बगिरहेको एक्जिस्टिङ जुन पाथ हुन्छ पानीको त्यही पाथबाट हामीले पठाउँछौँ भने चाहिँ त्यसलाई साइड स्लोप क्यानल भन्यो, यसरी पठाउँछौँ। र यसमा हामीले देखाउन मेन खोज्नुपर्ने भनेको चाहिँ कसरी फिगर बनाउने भन्दाखेरि सुरुमा कन्टुर देखाउने, कन्टुर भनेको अब यहाँ माथि देखाएको छैन 94 भयो या 92 456 भनेपछि 92 भयो या 90 भयो या 89 88 भयो, यसरी हाम्रो कन्टुर चाहिँ बढ्दै गइरहेको छ। त्यसपछि रिभर भयो, रिभरमा क्रस ड्रेनेज वर्क भयो अनि यो पानीले इरोजन नगरोस् भनेर यहाँ केही वाल लगाएको जस्तो देखाउँदा पनि भयो अथवा खोला देखाउँदा पनि भयो। त्यसपछि एउटा मेन क्यानल कन्टुरको प्यारालल लाइनमा बनाउनु पऱ्यो, त्यसलाई कन्टुर क्यानल भनियो र त्यसपछि रिजमा आएर है यो भनेको यो यसो तल गएको जस्तो देखेर फेरि झुक्किनु होला, यो तल गएको जस्तो देखियो भने चाहिँ कन्टुरको भ्यालु बढ्दै गएको छ, यो चाहिँ यस्तो तल गएको जस्तो देखियो भने यो के हो त यो भनेको रिज अथवा डाँडा हो है, यस्तो अग्लो गयो भने डाँडा, यस्तो तल आयो भने चाहिँ खोज भनेर नबुझौँ है। कन्टुरको भ्यालु बढ्दैछ त्यही भएर यो तल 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 फर्केको जस्तो देखियो भने यो चाहिँ के हो त यो चाहिँ रिज अथवा जुन पाहाडको टुप्पो डाँडा हुन्छ नि त्यो डाँडाको लाइन हो है, त्यो डाँडाको लाइनै लाइन हामीले कुदाउँछौँ। त्यसपछि साइड स्लोप क्यानल चाहिँ क्रस ड्रेनेज वर्क प्रोभाइड गरेर विभिन्न ठाउँबाट यहाँबाट पानी चाहिँ ब्रान्च क्यानलको थ्रुबाट पठाइन्छ भन्ने कुरा चाहिँ हामीले यो फिगरमा एउटा देखाउनु पर्ने हुन्छ। र यति गरिसकेपछि चाहिँ हामीले क्लासिफिकेसनका कुराहरू जुन चाहिँ क्लासिफिकेसनका कुराहरू चाहिँ ती चाहिँ हामीले आज सकेका छौँ। अर्को भिडियोमा चाहिँ हामी यही क्यानलकै कम्पोनेन्ट अफ क्यानल इरिगेसन सिस्टमका बारेमा हामी कुरा गर्नेछौँ र आउँदै गरेको इक्जामको लागि बेस्ट अफ लक भन्दै अर्को भिडियोमा फेरि भेटौँला। म तपाईँहरूको आवाजको साथी गणेश थापाकै बिदा हुन्छु, नमस्कार।